के जाओस् के नजाओस् सरकारमा हुनेको ध्यान टिक्नेमा हुन्छ, सरकारमा नहुनेको ध्यान ढालेर पुग्नेमा हुन्छ। देशतिर कसले ध्यान दिने? यो खालको अवस्थाबाट चाहिँ अलिकति हामीहरू माथि उठेर साँच्चैको एउटा डेमोक्रेटिक एक्सर्साइज गर्ने र स्वस्थ तरिकाले चल्ने हो भने समाजलाई मद्दत पुर्याउन सकिन्छ। त्यस काममा यहाँहरूको भन्दा जिम्मेवारी बढी हाम्रो छ, त्यस कारण हामी त्यसलाई सच्याउने कोसिसमा छौँ, हामी त्यसलाई ठिक बाटोमा लाने कोसिसमा छौँ। उपचार पद्धति त छँदैछ, उपचार पद्धतिको क्षेत्रलाई पनि विकास गरौँ, सरकारको तर्फबाट ठिकै गर्नुपर्छ। म स्वास्थ्य मन्त्रीजीसँग पनि कुरा गर्छु र उहाँलाई पनि स्वास्थ्य मन्त्रीजीलाई, स्वास्थ्य मन्त्री हुँदैमा आयुर्वेदको पनि ज्ञान, योगको पनि ज्ञान, उपचारको पनि ज्ञान, शल्यक्रियाको पनि ज्ञान सबै त हुँदैन। त्यस कारण मन्त्रीजीलाई पनि तपाईँ हामी सबैले ठिक बाटो फेरि हामीले देखाउनु पनि पर्छ मन्त्रीजीलाई, यो हो है गर्ने काम, यो यसरी गर्नुपर्छ है स्वास्थ्य क्षेत्रमा भनेर। 48 सालमा चुनावमा नै चुनाव घोषणा पत्र लेख्दाखेरि मैले नै स्वास्थ्य सम्बन्धी महल लेखेको थिएँ त्यसको, र त्यसमा मलाई अहिले पनि सम्झना छ, मैले एलोपेथिक, आयुर्वेदिक, युनानी, प्राकृत आदि अनेक उपचार पद्धतिहरू, विधिहरू, यी विधिहरू चाहिँ हामी सबै विधिहरूलाई प्रयोग गर्छौँ र समुचित ढङ्गले अगाडि बढाउँछौँ भनेको थिएँ। र त्यसमा हाम्रो आफ्नो मौलिक विधि आयुर्वेद जो बिना खर्च, एलोपेथिक भनेको चाहिँ उपचार गर्ने कुरा हो, आयुर्वेदिक भनेको चाहिँ निरोगी हुने कुरा।